नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नक्कली भुटानी शरणार्थी प्रकरणले यतिखेर मुलुकको मूल राजनीति तातेको छ र मुलुकको मूल राजनीति र राज्य संयन्त्र तरङ्गित भएको छ। यो घटनाले कसरी निष्कर्ष पाउँछ सबैको चासोको विषय छ। घटना छामछुम हुन्छ कि भनेर आम मानिसको अर्को चिन्ताको विषय पनि छ। विषय यसरी केन्द्रीकृत भएको छ कि मुलुकमा ठुलै परिवर्तन हुन्छ कि भनेर मानिसहरूले अपेक्षा गर्न थालेका छन्, किनकि मानिसहरू यतिखेर अत्यन्तै अप्ठ्यारो अवस्थामा छन्। मुलुक बन्दैन कि भन्ने खालको चिन्तामा छन्। वृत्तिसनाको समाज छ, डिप्रेसनमा जान सक्छ कि भन्ने चिन्ता पनि छ। त्यसकारण केही आशा त पलाएको छ, तर केही मुख्य पात्रहरूलाई यतिखेर उम्क्याउने प्रयास भयो भनेर मानिसहरूले आक्रोश पनि व्यक्त गर्दैछन्। यो अहिलेको घटना फेरि एक थरी मानिसहरूले चाहिँ अन्तर्राष्ट्रिय दबाव र प्रभावमा भएको हो र मुलुकको आफ्नै बलबुताले हुन सकेको होइन भनेर पनि अर्को टिप्पणी गरेका छन्। यही बीचमा फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारी हुँदैछ। भारत भ्रमणमा अहिले नयाँ रेकर्ड हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन यतादेखि उद्घोष गर्दै आउनु भएको छ। मिति भने तय भइसकेको छैन। यही बीचमा अमेरिकी सरकारले नेपालको हिन्दू धर्मको विषयमा एउटा प्रतिवेदन सार्वजनिक गर्यो र तयार गर्यो र नेपालमा हिन्दू राज्य र हिन्दू धर्म प्रचारको लागि चाहिँ भारतीय सत्तापक्षीय बिजेपीले संस्थागत रूपमै यहाँको राष्ट्रिय प्रजातन्त्र पार्टी र विभिन्न सङ्घ संस्थालाई ठुलै रकम दिन्छ भनेर पनि प्रतिवेदन तयार पार्यो। तर यही बीचमा अर्को विषय सार्वजनिक भयो। नेकपा माओवादी केन्द्र, जसले 10 वर्षको युद्धले नै सङ्घीयता र गणतन्त्र स्थापना भयो र धर्मनिरपेक्षता र समावेशिताको मुद्दा स्थापित भयो भनेर दाबी गर्छ। तर त्यही दलका एकजना नेताले अब मुलुकमा धर्मनिरपेक्षताका विषयमा गम्भीर बहस गरेर यसलाई पुनर्विचार गर्नुपर्छ भनेर आफ्नै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विज्ञप्ति दिइसके पछाडि, हस्तान्तरण गरिसके पछाडि अब अर्को विषय पनि यतिखेर चर्चाको विषय बनेको छ र मुलुकको मूल राजनीति यतिखेर चर्चाको विषय बनेको छ यो मुद्दा। आज हामी यही विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, संविधान सभा सदस्य रामकुमार शर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अब मुलुकमा यतिखेर यो नक्कली भुटानी शरणार्थी प्रकरण, नेपालीले नेपालीलाई अनागरिक बनाएर अनि राज्यको तत्त्व संयन्त्रको नेतृत्व गरेका मानिसहरू सहभागी भएर मुलुकलाई कृत्य गरेर आफ्नै नागरिकलाई मोटो रकम, नागरिकसँग मोटो रकम लिएर तेस्रो मुलुक अमेरिका, युरोप पठाउने प्रयासमा रहेको र त्यो पठाए बापत 350 करोड रुपियाँ उठाउने प्रयास गरेको र केही उठाइएको पनि विषय अत्यन्तै पेचिलो बनेको छ। विषय त्यतातिर केन्द्रित छ। तपाईँले चाहिँ के प्रारम्भ गर्नुभयो भनेदेखि अब तपाईँ माओवादी केन्द्रको अहिले कुन तहमा हुनुहुन्छ? पोलिट ब्युरो भएको थिए। अब केन्द्रीय सदस्य सबैजना तपाईँलाई केन्द्रीय सदस्य बनाएको छ, फेरि बनाइदिनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले, पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। अब तपाईँ पार्टीको केन्द्रीय सदस्य, संविधान सभा सदस्य, अब माओवादीको नीति विपरीत तपाईँ अब मुलुकमा हिन्दू राज्य हुनुपर्छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउनुहुन्छ। के गर्न खोजेको म छलफलबाट प्रारम्भ गर्छु। मैले यहाँ निवेदन गरौँ। मैले दिएको ज्ञापन पत्र जो अस्ति 3 गते दिएँ, म 4 वर्ष पहिला नै नेकपा भएको बेलामा एउटा एजेन्डा बाहेक, धर्मनिरपेक्षता वा हिन्दू राष्ट्र बाहेक बाँकी एजेन्डा म पहिले नै हाम्रो सम्माननीय अध्यक्षलाई, त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँलाई दिएको हो र उहाँलाई मात्रै होइन देशका सबै प्रमुख पार्टीले मैले दिएको। तर त्यो बेलामा उहाँको के आयो कि अब हामी त माओवादी खेमाबाट नेकपा भएको हो, प्रचण्डजीको अब वरिपरि हुर्किएको नेता, तर उहाँको भनाइ के थियो कि तपाईँकी तमाम एजेन्डाहरू देश र जनताको हितमा छन्। अब नेपालको राजनीति यिनै एजेन्डा वरिपरि लाग्दा माओवादी पार्टी बढ्छ होइन, देशको कल्याण पनि हुन्छ। तर अहिले बेला कस्तो पर्यो कि नेकपा पार्टी बनेको छ र सरकारमा चाहिँ केपी ओलीजी हुनुहुन्छ र त्यो बेला पार्टी द्वन्द्व पनि बहस पनि चलेको थियो। अनि उहाँले यो सही कुरालाई, यो सकारात्मक विषयलाई नकारात्मक रूपमा लिदिन सक्नुहुन्छ कि हैन, यो त
कमरेड प्रचण्डजीले उठाइदिएको हो कि मलाई सङ्कटमा पार्न ल्याएको हो कि अप्ठ्यारो पार्न ल्याएको हो कि त्यसकारण यी विषय म जुन बेला प्रधानमन्त्री हुन्छु तपाईँ त्यो बेला उठाउँदा मलाई सम्बोधन गर्न सजिलो हुन्छ र तपाईँको अभियानको उद्देश्य पनि पुरा हुन्छ र अहिलेको लागि स्थगन गरिदिए राम्रो भने भन्नुभयो। अब म यसरी सबैसँग लड्न आँट गरेको मान्छे अब अध्यक्षले आग्रह गरेपछि लड्न आँट गरेको उहाँलाई त्यो बेला उहाँको कुरालाई मैले मान्दिन बाध्य भए र सौभाग्यवश अहिले उहाँ तेस्रो पटक प्रधानमन्त्री भएको बेला मलाई एउटा अवसर मिल्यो र मैले चाहिँ आफ्नो विषयलाई अगाडि सारेको। तपाईँले 18वटा बुँदे ज्ञापन पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउनु भयो। हजुर। तपाईँ र तपाईँको धर्मपत्नी होइन? हजुर हो। दुईजनाले मात्रै लगेर तपाईँले प्रधानमन्त्री निवासमा बुझाउनु भयो। मैले प्रश्न गरेँ अहिले यो जुन खालको विषय प्रसङ्ग उठिरहेको छ यो बेलामा चाहिँ मुलुकलाई धर्मनिरपेक्षता गर्ने कि नगर्ने भनेर जनमत सङ्ग्रहको माग गर्ने अनि हिन्दू धर्मको आवश्यकता छ भनेर त्यसलाई औचित्य पुष्टि गर्न खोज्ने तपाईँको खास उद्देश्य र ध्येय के हो? मेरो खास प्रश्न यहाँनिर हो। मेरो अर्जुन दृष्टि भनेको मध्ये मेरो अर्जुन दृष्टि भनेको यही नै हो। चुरे कन्जर्भेसन र एन्टी करप्सन हो अभियानमै र त्यसपछि अहिले जो जनताका बर्निङ एजेन्डाहरू छ त्यो मेरो महत्त्वपूर्ण विषय हो। तर यो निर्वाचन पछाडि जसरी देशमा एउटा जनमत बनेको छ र जनताहरूबाट लाखौँ जनताहरूबाट जसरी प्रश्नहरू केही मुद्दाहरूमा उठेको छ त्यो विषयलाई म थप गरेको हो। त्यो भनेको धर्मनिरपेक्षता र तपाईँको हिन्दू राष्ट्रबीच चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भन्ने म एउटा थप गरेको हो। तर मैले सोचेको थिएन कि सबभन्दा चर्चित एजेन्डा तपाईँको यिनै एजेन्डा बनेर जान्छ त्यो मलाई लागेको थिएन। तपाईँ माओवादी केन्द्रको केन्द्रीय सदस्य अनि विषय उठान गरे धर्मनिरपेक्षतामाथि पुनर्विचार अनि कुरा उठान हुँदैन त नि? यस्तो कुरा छ म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि हिन्दू धर्म र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह ज्यादा ठिक हुन्छ मैले भन्न खोजेको कुरा त्यो हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि हो हिन्दू धर्मको पनि रक्षा गर्दाखेरि राम्रो हुन्छ मुलुकलाई ठिकठाक हुन्छ भने तपाईँ हिन्दू धर्ममा नेपाल जान्छ वा धर्मनिरपेक्षतामा जान्छ यो कुराको फैसला आम नागरिकले 3 करोड नेपाली नागरिकले गर्न पाउनुपर्छ। त्यसो गर्दा बाँकी सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो भएर जान्छ भन्ने मेरो बुझाइ हो। किनकि आखिर यिन विषयको वरिपरि त यहाँ पार्टीहरू बनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी छ चौथो पाँचौँ पार्टीको दर्जा पाएको छ र एउटा कुरा के छ म स्वयं संविधान सभा सदस्य भएको बेला यसबारे देशैभरिबाट तपाईँको राय सङ्कलन गर्ने कुरा भएको थियो। हामी सबैलाई थाहा छ पहिलो संविधान सभा असफल भयो जुन बेला माओवादी एउटा क्रान्तिकारी परिवर्तनकारी फोर्स बलियो थियो या मधेस केन्द्रित दलहरू बलियो थियो त्यो बेला संविधान त बनेन। दोस्रो खण्डमा बन्यो दोस्रो संविधान सभाले बनायो त्यो बेला पनि संविधान यस्तो हतरपतरमा बन्यो यस्तो हरबरीमा बन्यो कि धेरै विषयहरू के छ कि 3 पार्टीका प्रमुख नेताहरूले तपाईँको फाइनल गरेर जारी भयो। त्यसकारण यो आम नेपाली जनतामा एउटा परेको कुरा के हो त्यो जुनसुकै पार्टीमा होस् त्यो माओवादीमा होस् एमालेमा होस् काङ्ग्रेसमा होस् मधेस केन्द्रित दलहरू जनता समाजवादी लोसपा जुनसुकै पार्टीमा होस् तर र आम नागरिकमा त सबैमा परेको कुरा के हो कि संघीयताको लागि त ठुलो लडाइँ भयो ठुलो विद्रोह भयो ठुलो बलिदान भयो गणतन्त्रको लागि ठुलो लडाइँ भयो ठुलो विद्रोह ठुलो बलिदान भयो लोकतन्त्रको लागि हामी लड्दै आएका छौँ। तर धर्मनिरपेक्षताको लागि देशमा धेरै ठुलो लडाइँ धेरै ठुलो एजेन्डा थिएन। यी 3वटा पार्टीहरूले विदेशीहरूको परामर्शमा सहयोगमा निर्देशनमा चाहिँ अब भित्र बाहिर धेरै कुरा गरेर पर्दा पछाडि धेरै कुरा गरेर ल्याइदिएको हो भने एउटा कुरा नागरिक स्तरबाट यो कुरा उठिरहेको छ तपाईँ त पार्टीभित्रको मान्छे अलिक प्रश्न बोलिदिनुहोस् किनकि तपाईँले विषय उठान गरिसक्नु भएको छ मानिसले चासोको साथ हेरेका छन् तपाईँले अलिक खुलस्त भएर बोलिदिनु पर्छ। पार्टीभित्र पनि ठुला पार्टीभित्र पनि अब विशेष गरी अमेरिकन र युरोपियन दबाबमा चाहिँ पैसा खाएर है ठुला दलका ठुला नेताले पैसा खाएर धर्मनिरपेक्षताको एजेन्डा मुद्दा संविधानमा छिराएको सबै मानिसहरू त्यही भन्छन्। अब म त्यही भने कि हाम्रो पार्टी नेकपा माओवादी पार्टी धर्मनिरपेक्षताको पक्षधर पार्टी हो तर बाँकी एमाले काङ्ग्रेस त धर्मनिरपेक्षताको पक्षधर थिएन। काङ्ग्रेस एमाले त तपाईँको गणतन्त्रको पक्षधर थिएन। काङ्ग्रेस एमाले त संघीयताको पक्षधर थिएन भनेपछि यो देशको सबभन्दा लेटेस्ट रिभोल्युसनरी पार्टी भनेको 53-52 देखि जनयुद्ध सुरु गरेर पहिलो संविधान सभामा हुँदा त माओवादी पार्टी हो नि त। यो भनेको अहिलेको संविधानको जो 4 पिलर हो प्रमुख 4 पिलर
संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र सामाजिक न्यायको विषय। यो त माओवादीको एजेन्डा हो नि त। यो एजेन्डामा चाहेर नचाहेर एमाले, काङ्ग्रेस लगायतका पार्टीहरू चाहिँ संविधान सभामा सहमत भएका हुन्। एक प्रकारले संविधान जारी गर्ने बेलामा यो एउटा सबैको सहमतिको दस्तावेज बनेको हो। तर एउटा कुरा यथार्थ के हो कि यी कुराहरू माओवादीको त थियो, तर माओवादी पार्टी निरन्तर तपाईँको ओह्रालो लाग्दैछ। पहिलो संविधान सभामा जुन पार्टी तपाईँको 120-21 सिट ल्याएको थियो, सबभन्दा जसको ठुलो पार्टी, प्रत्यक्षमा 120 सिट प्राप्त गरेको पार्टी आज फर्स्ट पार्टी दोस्रो संविधान सभामा खुम्च्यो र तेस्रो संविधान सभा आउँदा एकदमै कमजोर अवस्थामा देखिएको छ। अब यसपछि के हुन्छ भनेर भनेपछि मेरो निवेदन के छ, अर्कै कुरा भन्छन्। मेरो निवेदन के छ कि जसको यो एजेन्डा थियो त्यो पार्टी त निरन्तर ओह्रालोतर्फ लागेको छ। जसको एजेन्डा थिएन, अब तिनीहरू के छ कि फर्स्ट, सेकेन्ड वा चौथो, पाँचौँ पार्टीको रूपमा आइरहेको छ। जनता, नेपाली जनताको बिचमा एउटा मनमा ठुलो विषय छँदैछ कि धर्मनिरपेक्ष वा हिन्दू राष्ट्रबारे जो फाइनल भयो यो चाहिँ नेपाली जनताको भर्डिक्ट लिएर भएन। यो चाहिँ जो संविधान सभा मत जो कलेक्सन भएको थियो त्यसलाई चाहिँ एउटा बाकसमा थन्काइयो, त्यसले विचार गरिएन। त्यसकारणले मेरो निवेदन के छ कि सङ्घीय लोकतान्त्रिक यो साझा विषय हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो साझा विषय हो। तर धर्मनिरपेक्षता वा गणतन्त्र बारेको जो विषय छ हाम्रो जस्तो देशमा, किनकि यहाँ त हामी हजारौँ वर्षदेखि हिन्दू धर्म, संस्कृति, रीतिरिवाज, परम्परालाई मानिआएको नेपालीहरू 80% को जनसङ्ख्या हाराहारी विश्वमा हामी हिन्दू धर्म मान्छौँ। विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र भनेर पहिचान पाएको नेपाली हामी थियौँ। त त्यसकारणले के छ कि पार्टीहरूले आफ्ना प्रकारले धर्मबारे र विचार बनाए। त त्यसकारण के छ कि एउटा आन्दोलन थियो, एउटा संविधान सभा थियो, त्यो बेला एक प्रकारको सहमति भएर एउटा कुरा गएको हो। तर नेपालको सन्दर्भमा किनकि कुनै पनि नीति, कुनै पनि तपाईँको विचार, कुनै पनि सिद्धान्त के छ कि त्यो देशको जनताको तपाईँको आवश्यकताले, त्यो देशको जनताको भावना अनुसार चाहिँ बन्ने गर्छ। मुख्य कुरा संविधान भनेको मार्क्सिजम या माओवाद मान्नुहोस् न, हामी माओवादी छौँ, हामी मार्क्सवादले मान्छौँ। तर जर्मनीमा के भन्छ हाम्रो मार्क्स जन्मिनु भयो, रुसमा, युरोपमा एक प्रकारको मजदुर वर्ग र तपाईँको पुँजीपति बीचको सङ्घर्ष र त्यहाँबाट एउटा मार्क्सिजमको जन्म भयो। त्यहाँको मार्क्सवाद, त्यहाँको समाज र हाम्रो नेपाली समाज त एउटा छैन नि। चीनमा माओले क्रान्ति गर्नुभयो, त माओको समाज, चीनको समाज र नेपाली समाज त एक ठाउँमा छैन नि। त्यसकारणले नेपालको मौलिक राष्ट्रवाद के हुन सक्छ, नेपालको मौलिक मार्क्सवाद के हुन सक्छ, नेपाललाई दीर्घकाल शान्तिको दिशामा लानको लागि सामाजिक न्याय, सुशासन या समृद्धिको बाटोमा निरन्तर, यसमा त हामी सब सहमत छौँ नि। नेपालका तमाम जनता सामाजिक न्यायप्रति सहमत छ, समृद्धिप्रति सहमत छ, सुशासनप्रति सहमत छ। भनेपछि यी कमन एजेन्डा जो छ यसमा जसमा हामी सहमत छौँ, असहमति कहाँ छ, विरोध कहाँ छ? त्यसकारणले हाम्रो संविधानले एउटा कुरा के भेन्टिलेट गरेको छ, खुला गरेको छ कि यो 46 सालको जस्तो संविधान होइन। 46 सालको संविधान संसारको सबै सुन्दर संविधान भन्यो, त्यो बनाउने काङ्ग्रेस एमाले त थियो नि। त्यसमा हामी केही ह्रस्व दीर्घ पनि नबदलेर पुरै संविधान फालिएन। यो संविधानको ग्ल्यामर के हो, 2072 को संविधानको ग्ल्यामर के हो, यसमा संशोधनको व्यवस्था गरिएको छ। संविधानको धारा 131 ले तपाईको संविधानको धारा तपाईको 31 मा भाग 31 मा तपाईको संशोधनको व्यवस्था गरिएको छ र 32 धारामा तपाईको जन्म संग्रहको व्यवस्था गरिएको छ। यसले के भन्दछ भने नेपालमा कुनै पनि विषय जो राष्ट्रिय महत्त्वको विषय हुन्छ, लाखौं लाख जनताबाट कुनै विषय उठेर आउँछ भने त्यो विषयको समाधान यो संविधानले दिनेवाला छ भन्ने एउटा भेन्टिलेसन गरेको छ। जसकारण यहाँ नमिलेको कुरा के हो म देख्छु र जनतामा एउटा यो भ्रम भन्नुस् या सच्चाइ भन्नुस्, यो दुईटै हुन सक्छ। एउटा भ्रम पनि हुन सक्छ, हैन यो नेपाल त हिन्दूहरूको बाहुल्यता भएको, अब 80% त हिन्दू सनातनी हिन्दूहरू नै भएको र त्यसपछि अब पन्थहरू जोड्नु भयो, बुद्धिस्ट जोड्नु भयो या तपाईँ के भन्छ जैन जोड्नु भयो, महावीर जोड्नु यो गर्दा त त्यसपछि किरात जोड्नु भयो। आखिर यिनीहरू पनि त सनातनीहरूकै भागहरू हो भनेपछि 90% भन्दा माथि गएको, त्यसभन्दा माथि तपाईँको के छ कि सनातन धर्म संस्कृति मान्नेहरूको छ। त उनीहरूमा यो कुरा परेको छ कि संघीय लोकतान्त्रिक गणतन्त्र त ठिकै छ, तर हिन्दू राष्ट्रबारे जसरी तपाईको धर्मनिरपेक्षतामा लगियो त्यो विषय चाहिँ नेपाली जनताको भर्डिक्ट होइन, नेपाली जनताको भावना अनुकूल भएन, त्यसमा चलखेल भयो। यो जुनसुकै पार्टीमा रहेका सदस्य होस् या समर्थक हो या शुभचिन्तक, मेरै गाउँ तपाईँ आफ्नै गाउँमा जानुहोस् न, तपाईँ आफ्नो गाउँमा यदि धर्मनिरपेक्षता र हिन्दू राष्ट्रबारे यदि चर्चा भयो भने
त तपाईको गाउँको जनताको भर्डिक्ट के हुन सक्छ? बहुसंख्यक अथवा त्यसकारण लोकतन्त्रमा 99% हिन्दू धर्मलाई लोकतन्त्रमा जनताको सुप्रिमेसी हुन्छ हो। जनताको बहुमतले जे कुरा मान्छ त्यो कुरा चाहिँ लोकतन्त्रको मूल मर्म हो, मूल भावना हो। किन जनता भए पो शासन हुन्छ? त्यसकारण मलाई लाग्यो कि म यसको अभियन्ता पनि होइन, मेरो यो एजेन्डा पनि होइन, तर संघीय लोकतान्त्रिक गणतन्त्र मेरो एजेन्डा हो, मेरो पार्टीको एजेन्डा हो हैन। धर्मनिरपेक्षता मेरो एजेन्डा हो र मेरो पार्टीको एजेन्डा हो। तर जनताबाट जो प्रश्न तपाईको एउटा ठुलो महत्त्वको साथ आएको छ, राष्ट्रिय रूपमा आएको छ, त्यसको वरिपरि पार्टीहरू नै बन्दैछ भने धर्मनिरपेक्षताको पक्षमा सिग्नेचर गर्ने, संविधान जारी गर्ने जो 3टा मूल पार्टी छ, जसको अहिले पनि 2/3 वरिपरि छ, ती पार्टीहरूले धर्मनिरपेक्षता वा हिन्दू राष्ट्रबारे जनताबाट लाख जनताबाट कुनै प्रश्न उठेर आउँछ, कुनै यो देशको एउटा पार्टी या धेरै समुदायले पार्टी उठाउँछ भने यो कुराले अन्यथा लिनुको त म कुनै पनि जरुरत देख्दैन। यसमा को होलो हुने, यसको हलचल हुने, यो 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 एजेन्डामा तर्सिनु पर्ने त म कुनै कारण देख्दिनँ। अब आउँछु म, तपाईँ एजेन्डामा कति बलियो गरी उभिनुहुन्छ, भोलि पार्टीमा कारबाहीको पनि कुरा हुन्छ, फेरि धर्मको विषय उठान भनिसके पछाडि वामपन्थी कम्युनिस्टहरूले अफिमको संज्ञा दिन्छन्। हामीले पढेको मार्क्सवाद त्यही हो हैन, हामीले पढेको लोकतन्त्र त्यही नै हो कम्युनिस्टहरूको चाहिँ। अनि ज्ञापन पत्र बुझिसकेपछि चाहिँ तपाईँको पार्टी अध्यक्ष अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो, तपाईँलाई के प्रतिक्रिया दिनुभयो? मोटामोटी 7 बजेको सभामा म गएको थिएँ र उहाँले 3वटा ज्ञापन पत्रको उहाँलाई दिएपछि 3टा विषय उहाँले भन्नुभयो। एउटा विषय भन्नुभयो कि तपाईँको लेखन शैली र एजेन्डा धेरै राम्रो छ, तपाईँ विगत केही वर्षदेखि उठाउँदै आउनु भएको छ, यो एजेन्डाहरू देश र जनताको पक्षमा छन्, यसलाई म स्वागत गर्छु, यसलाई म राम्रो मान्छु, सकारात्मक रूपमा लिन्छु भन्नुभयो। र दोस्रो कुरा तपाईँका केही एजेन्डाहरू यसै बजेट मार्फत म सम्बोधन गर्ने प्रयास गर्छु, दोस्रो कुरा भन्नुभयो। र तेस्रो कुरा उहाँ के भन्नुभयो कि यो धर्मनिरपेक्षता र हिन्दू राष्ट्रबारे जो विषय तपाईँ प्रवेश गराउनु भएको छ यो समसामयिक छैन र यसलाई तपाईँ यसमाथि विचार गर्दा हुन्छ, यसमा मेरो असहमति छ भनेर 3वटा कुरा उहाँ यसबारे बोल्नु। भनेपछि तपाईँको ज्ञापन पत्र 18वटा बुँदामध्ये 17वटा बुँदा चाहिँ उहाँले स्वीकार्नुभयो। एउटा यो धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रहमा जाउँ भन्ने विषय चाहिँ उहाँले यो ठिक छैन, म आत्मसात गर्न सक्दिनँ भन्नुभयो होइन? उहाँले तपाईँ पार्टीमा रहिरहन सक्नुहुन्छ अब केन्द्रीय सदस्यको रूपमा? यस्तो छ, म माओवादी हो, माओवादीले अहिले जो संविधान बनेको छ, मैले भने कि संविधानको 4 जो मुख्य जो विशेषताहरू छ त्यो माओवादीको एजेन्डामा तपाईँको अगाडि बढेको विशेषताहरू हो। तर दुर्भाग्य भन्नुहोस् कि माओवादी पार्टी को नेतृत्वमा एउटा ठुलो जनयुद्ध हुन्छ, देशमा एउटा ठुलो परिवर्तन हुन्छ र त्यसैको वरिपरि देशको संविधान बन्छ, तर माओवादी पार्टी त दिनानुदिन कमजोर हुँदै गएको अवस्था छ भनेपछि कहीँ न कहीँ तपाईँको माओवादी कमजोर हुनु भनेको देशमा जो हामी उपलब्धि प्राप्त गरेका छौँ, जनताका अधिकारहरू जो प्राप्त भएको छ त्यसमाथि प्रश्न पनि क्रमशः उठ्ने कुरा छ। त्यसकारणले कुन विषय कुन मुद्दालाई उठाएर तपाईँको परिवर्तनको एजेन्डाले कमजोर पार्न सकिन्छ, कहाँबाट कुनबाट विषयहरू आइरहेको छ। त्यसकारण हामीले त मानुस एउटा रोग लाग्यो, तपाईँले कुनै एउटा रोग लाग्यो, क्यान्सर लाग्यो एउटा पार्टमा भनेपछि हामी एउटा बुद्धिमान मान्छेले के गर्छौँ, क्यान्सर लागेको पार्टलाई तपाईँको ट्रिटमेन्ट गर्छौँ, उपचार गर्छु, अपरेसन गर्छु र बाँकीले हेल्दी बनाउँछु। त्यसकारण यो देशमा मलाई लागेको यो मेरो ब्रह्मले भनेको, मेरो विचारले भनेको, मलाई लागेको कुरा के छ कि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने हो, बलियो गर्ने हो, रक्षा गर्ने हो, यसलाई दीर्घायु बनाउने हो भने नेपाली जनताको एउटा जो संशय छ, एउटा प्रश्न छ धर्मनिरपेक्षता वा संहिताबारे, यो विषयलाई तपाईँको जनताबाट अनुमोदन गरेर लिएर जाँदा हुनसक्छ धर्मनिरपेक्षता पक्ष नै जित्छ या हुनसक्छ हिन्दू राष्ट्र जित्न सक्छ। त त्यसले के फरक पार्नेवाला छ? जनताको फरक पार्नेवाला चाहिँ बुझौँ। जनता तपाईँलाई कहाँनिर लागिरहेको थियो भन्दाखेरि तपाईँ संविधान सभाको सदस्य भइसके पछाडि जब त्यो मत सर्वेक्षणलाई सांसदहरू संविधान सभा सदस्यहरू गाउँ गए त्यतिखेर चाहिँ धर्मनिरपेक्षता कि हिन्दू धर्ममा चाहिँ बहस अत्यन्तै पेचिलो भएको थियो। सबै सांसदहरूसँग मैले त्यतिखेर पनि छलफल गरेको थिएँ, लगभग सबै सांसदहरूले चाहिँ 99% सांसदले चाहिँ हिन्दू धर्ममा जनताको जनमत बलियो देखियो भनेर त्यो प्रतिवेदन तयार पारे। तर तपाईँले भन्नुभयो हामी सबैलाई थाहा छ संविधान कसरी आयो र त्यो तपाईँले तयार पारेको त्यो मत सर्वेक्षण कहाँ लगेर फ्यालियो
कहाँनिर कुन कुरामा पोको पारेर फाल्यो सबैलाई थाहा छ। त्यसैले त्यसै मलाई त्यतिखेर पार्टीलाई र आम नागरिकलाई यतिका दिनसम्म यतिका वर्षमा तपाईँ किन चुपचाप बस्नुभयो भन्ने मेरो प्रश्न होइन। यसमा के छ कि मलाई पार्टीहरूलाई आम नागरिकहरूलाई लागेको दुईटा कुरा म देख्छु। पहिचानका दुई कुरा, एउटा संघीयतामा गइसकेपछि यो जातीय पहिचानको प्रश्न जो छ नि, जसको जहाँ थातथलो छ, जसको जहाँ भाषा संस्कृति छ, जसको जहाँ पुरानो पृष्ठभूमि छ, इतिहास छ, त पहिचानको आधारमा जो 5 आधार हामी बनाएका छौँ त्यसको आधारमा प्रदेशको नामाङ्कन गर्ने जो कुरा थियो त्यो कहीँ न कहीँ संविधान सभाबाट हुन सकेन। एउटा मधेस बाहेक, एउटा मधेसमा त्यहाँको मधेस बाहेक अरू बाँकी कुरामा भएको तपाईँ हेरिरहनु भएको छ। अहिले कोशीमा आन्दोलन छ, सबै ठाउँमा थरवटमा तपाईँको अब विद्रोहहरू आन्दोलनको कुराहरू विगतमा भएको छ। त्यसकारणले एउटा कुरा के भयो कि माओवादी कमजोर भएको कारणले, माओवादी नसकेको कारणले या माओवादी सम्झौता गरेको कारणले एउटा प्रादेशिक संरचनामा गइसकेपछि नेपालको पहिचान पनि स्ट्रङ होस् र नेपालभित्र बन्ने इकाइहरू, प्रादेशिक इकाइहरू त्यो पनि 5 वटा आधार, पहिचानका 5 आधार, सामर्थ्यको आधार, जनसङ्ख्याको आधार, भाषा संस्कृतिको आधार, त्यसपछि तपाईँको के छ कि पुरानो जो इतिहास छ ती तमाम आधारहरूमा चाहे पहिचानसहितको प्रदेश बन्ने, त्यहाँ एउटा तपाईँको समस्या भयो। र दोस्रो कुरा त्यो अहिले आखिर बहस विवादमा त छँदैछ नि, एउटा प्रदेशले आफ्नो नामाकरण त्यस प्रकारले गर्न सक्यो, बाँकी प्रदेश चाहिँ सङ्घर्ष विवाद छ या त्यसमा राजनीति चाहिँ भएको छ। र दोस्रो विषय जो नेपालको बहुसङ्ख्यक आम नागरिकले शङ्का गरेको, संशय गरेको र प्रश्न गरेको विषय भनेको हिन्दू राष्ट्र धर्मनिरपेक्षताबारे हो। यो नेपालीहरूको एउटा मूल पहिचानको रूपमा रहेको, राष्ट्रिय पहिचानको रूपमा रहेको जो दुई प्रश्न छ, मलाई लाग्छ कि यसबारेमा यदि यहाँका पार्टीहरूले, यहाँका सरकारले यो विषयलाई सकारात्मक रूपमा लिदिएर यसको जनताको बीचबाट यसको यदि तपाईँको अनुमोदन गराएर जाने हो भने यो संविधान बलियो भएर जान्छ, यो उपलब्धिहरू रक्षा भएर जान्छ। यसैको वरिपरि मैले रामकुमार शर्मा छु, यतिका वर्षसम्म चाहिँ तपाईँ किन चुपचाप बस्नुभयो? अलिअलि त काहीँ बोल्नुहुन्थ्यो तर मूर्त रूपमा तपाईँ बाहिर आउन सक्नु भएको छैन। अब तपाईँ पार्टीले कारबाही गरोस्, कारबाही बोक्न तयार छु भन्ने आडसहित तपाईँ बाहिर आउन खोज्दै हुनुहुन्छ। माओवादी पार्टीको एउटा विशेषता छ, ऊ क्रान्तिकारी छ र ऊ उदार पनि छ। मैले त के विषय उठाएर म तपाईँको हिन्दू राष्ट्रको अभियन्ता भनेर त विषय, म त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बलियो गर्नको लागि मैले एउटा विचार दिएको हो। कारबाहीको कुरा आउँछ भने तपाईँलाई निवेदन गरौँ, हाम्रो अध्यक्षले शासकको पोसाक भरेर, हालाकि शासकको पोसाक त होइन, एउटा समुदायको पोसाक हो, तर हामी नै जनयुद्धमा हुँदाखेरि त्यो शासकीय पोसाक भरेर तपाईँको दौरा सुरुवाल र त्यो टोपीलाई हामी माओवादीहरूले या तपाईँको यो राज्यसँग आफ्नो अधिकार माग्नेहरूले शासकीय पोसाकको रूपमा भनेको होइन। आखिर हाम्रै अध्यक्षले त त्यो लगाउनु भयो, धेरैले यसमा सहमति छ, यो कुनै पार्टीको निर्णयमा त लगाउनु भएको छैन। पृथ्वीनारायण शाह जसले राज्यको विस्तार गर्नुभयो, एक प्रकारले त्यो व्यवस्था त सामन्तवादी व्यवस्था त्यो युगमा, तर उहाँले नेपालको विस्तार गरेर एउटा नेपाल भन्ने देश चाहिँ बस्यो त्यसलाई चाहिँ एस्टाब्लिस गर्नुभयो। हाम्रै पार्टीको अध्यक्षले पृथ्वी जयन्ती चाहिँ मनाउने काम गर्नुभयो, त यो पार्टीको डिसिजन त होइन नि त, उहाँले गर्नुभयो। किनकि उहाँलाई, मलाई के लाग्छ कि उहाँ जनताको भावनाले बुझ्ने, परिवर्तनलाई संस्थागत गर्ने र यसरी मौलिक राष्ट्रवादलाई, नेपालको मौलिक राष्ट्रवादले अगाडि बढाएर जाने कुरामा उहाँमा पाइरहेको छु। मूल कुरा उहाँको संहिता हो, मूल कुरा उहाँको, मैले बुझेको मूल कुरा उहाँको गणतन्त्र हो, मूल कुरा उहाँको सामाजिक न्याय सहितको लोकतन्त्र हो। त्यसकारणले मलाई के लाग्छ कि यी कुरा जो म विषय प्रवेश गराएँ, यस कुराले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्दैन, यसले बलियो पार्छ। यस कुराले नेपाली जनताको जो लोकतान्त्रिक अधिकार छ, देशका प्रमुख विषय, राष्ट्रिय विषय, आफ्ना हितका विषयको बारेमा निर्णय गर्न पाउने उसको जो आत्मनिर्णयको अधिकार छ त्यसलाई बलियो गर्छ। र मूल रूपमा तपाईको जो भ्रमहरू छ, संविधान जारी गर्दा जो भ्रमहरू जनतामा छरिएको छ कि होइन यो धर्मनिरपेक्षता भन्ने विषय जो छ यो नेपाली जनताको भावना अनुकूल भएको होइन, यो नेपाली जनताको भर्डिक्ट होइन, यो त विदेशीले ल्याइदिएको र यो यस प्रकारले ल्याएको हो भन्ने जो कुरा छ, यस विषयलाई हामी क्रान्तिकारीले, म त भन्छु कि हाम्रो अध्यक्षले सम्माननीय प्रधानमन्त्रीजीले जसरी दुई कुराले उहाँ आँट गर्नुभयो र यसले उहाँको लोकप्रियता बढेको छ नि, उहाँ स्वयं जुन दिन उहाँ विश्वासको मत लिनुभयो उहाँ के भन्नुभयो कि म यो ड्रेस लगाउन मलाई राप्रपाका अध्यक्षले भन्नुभयो, नारायण काजीले भन्नुभयो या रासोपाका अध्यक्षहरूले भन्नुभयो, त म यसको त विरोधी थिइनँ र मैले यो लगाएँ।
हाई हाई भएको छ, त्यसले नराम्रो त केही पनि भएको छैन। म तराई मधेसको मान्छे हो, त्यहाँको क्लाइमेटले मलाई धोती कुर्ता या लाउन तपाईँको क्लाइमेट सुट गर्छ, त्यो हाम्रो पहिचान बनेको छ। त्यस्तै खस आर्य समुदाय या पहाडतिर बस्ने जनजाति दलित या जो पहाडी क्षेत्रमा बस्नुहुन्छ त्यसको क्लाइमेटले हावापानीले तपाईँको के छ त्यो ड्रेसलाई सजिलो बनाएको छ, त्यो ड्रेस लगाएको छ। अहिले पृथ्वी जयन्ती यसरी पुज्दाखेरि पृथ्वी जयन्ती समाज पनि ठिकठाक हुन्छ। अहिले पृथ्वी जयन्ती वहाँ तपाईँको के छ कि त्यसले राष्ट्रिय बिदा दिनु हो, हाई हाई भएको छ कि छैन? अहिले एउटा 32 सिटको पार्टीले जसरी नक्कली भुटानी शरणार्थीको बारेमा उहाँले जे स्टेप चाल्नु भएको छ, त्यो दम त्यो ताकत त एउटा 32 सिटको पार्टीको हुने होइन नि। झ्याप झ्याप तपाईँको नक्कली नेता हरू जसरी तपाईको अहिले कांग्रेस एमालेबाट नकली भुटानी शरणार्थीको नाउँमा त नकली राजनीति गर्ने, पाखण्डी राजनीति गर्ने ठुलठुला नेताहरू कांग्रेस एमालेको त अहिले खोरभित्र त गइरहेको छ। त त्यो जो उहाँको आँट आएको छ, मलाई लाग्छ कि कहीँ न कहीँ उहाँको भित्री मनले, भित्री आत्माले देशका केही यथार्थहरूलाई उहाँ स्वीकार गर्ने क्रममा बढिरहनु भएको छ र उहाँले नेपालमा मार्क्सवादलाई कसरी अगाडि बढाउने, मौलिक मार्क्सवादी विचार राजनीति के हुन सक्छ र यो परिवर्तनलाई कसरी संस्थागत गरेर लान सकिन्छ, माओवादी पार्टीलाई फेरि रिभाइभ गरेर कसरी जान, कहीँ न कहीँ उहाँको मनभित्र यो ठुलो बहस र द्वन्द्वको अवस्था हुन सक्छ भन्ने मलाई लागेको छ। पछि जुन जुन तपाईँलाई पृष्ठभूमि बाँधेर आफ्नो एजेन्डा अहिले तपाईँले उठान गरेको एजेन्डामाथि तपाईँले विश्वास व्यक्त गर्नुभयो भनेपछि अब दौरा सुरुवाल टोपी प्रधानमन्त्रीको पहिरन, त्यसपछि पृथ्वी जयन्ती, पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटले गरेको निर्णय, राष्ट्रिय दिवस, त्यसपछि अब यो धर्मनिरपेक्षताको अथवा हिन्दू धर्मको विषयमा पनि जनमत सङ्ग्रह हुन्छ भने तपाईँले अपेक्षा गर्नुभएको छ हैन? लोकतन्त्रमा अब मेरो प्रश्न चाहिँ कहाँनिर लोकतन्त्रमा नागरिकबाट राष्ट्रिय महत्त्वको विषयमा त्यही स्केलमा यो जनमत मेरो विषय आउँछ भने मैले बुझेँ यो माओवादीको विषय अहिले प्रधानमन्त्रीको रूपमा हाम्रो आदरणीय अध्यक्ष प्रचण्डजी हुनुहुन्छ। यो त्यसकारणले नागरिकले माओवादीसँग माग गरेको होइन, कमरेड प्रचण्डसँग माग गरेको होइन, माग गर्ने कुरा भएन राज्यसँग। यो त राज्यसँग नेपाली नागरिकले, यहाँका पार्टीले, यहाँका बुद्धिजीवीले, व्यवसायीले र आम तपाईँको जनताले मतलब देशका जो नागरिकको हितमा छ, जो देशको हितमा छ हैन, त्यसको लागि तपाईको माग गर्ने कुरा। यदि यो विषय जनमत सङ्ग्रहमा तपाईको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुग्नु भने माओवादी सकिन्छ कि माओवादी सचिन्छ, माओवादी बन्छ, तपाईलाई के लाग्छ? मैले त के निवेदन गरेँ कि कुनै पनि देशमा कुनै पनि विचार, सिद्धान्त र दर्शन त्यो देशको वास्तविकतामा, त्यो देशको अनुकूलतामा अगाडि बढ्ने हो, त्यो देशको आवश्यकता अनुसार हो। हामीले कसैको नक्कल गरेर कुनै कुरालाई कपी पेस्ट गरेर कुनै चीज लागू गर्न चाह्यो भने त्यो अन्ततोगत गएर असफल हुन्छ। अनि यो एजेन्डामा त्यसकारणले तपाईको पार्टी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिन्दू धर्मको विषयमा जनमत सङ्ग्रहमा जाने आँट गर्नुभयो भने माओवादी बन्छ कि सकिन्छ? मेरो प्रश्न यसमा के छ, तपाईले म निवेदन गरौँ, यहाँ बहुसङ्ख्यक यदि कोही धर्म, संस्कृति, रीतिरिवाज, परम्परा र धर्म छ भने यो देशमा न कुनै जाति बहुमतमा छ, खस आर्य सबभन्दा लार्जर भने पनि बाहुनको एउटा जनसङ्ख्या छ, क्षेत्रीको एउटा छ, दलितको एउटा छ, यी सबैलाई खस आर्यमै जोड्दा पनि त आखिर 32-33% जनसङ्ख्या हो। तपाईको जनजातिको जनसङ्ख्या त्यही 33-34% हो। तराई मधेसमा तपाईको मधेसी पहिचानमा त्यहाँ दलित, थारू या मधेसीहरू हो, सबैको जोड्दा पनि त्यही 33-34, तीनटा मूल रूपमा तीनटा क्लस्टर देख्छु। क्लस्टर तीनटै फेरि हिन्दू धर्म मान्छ। खस आर्य तपाईको के भन्छ जनजाति र तपाईको के भन्छ तराई मधेसको क्लस्टर, यो तीनटै क्लस्टरमा कसैको बहुमत त छैन नि, छैन। बहुमत यो देशमा एउटाको छ, त्यो भनेको हिन्दू धर्म संस्कृति, सनातन हिन्दू धर्म संस्कृति मान्नेहरूको 90% भन्दा बढी बहुमत छ। जसको बहुमत छ उसँग संविधान जारी गर्दाखेरि उसलाई यो परेको छ कि यो अन्याय भयो हैन, यसमा चाहिँ चलखेल भयो, संविधान सभामा जो विचार सङ्कलन भयो त्यसलाई चाहिँ विचार गरिएन, तीन पार्टीका ठुला नेताहरू बसेर एउटा समझदारीमा संविधान संशोधन गर्ने काम भयो। यो जो आशंका छ या सच्चाइ छ, यसबारेमा यदि म एउटा माओवादी पार्टीको नेता कार्यकर्ताको नाताले म विषय उठाउँछु भने यो किन उठाउँछु, एउटा कुरा म तपाईँले निवेदन गरौँ, भन्नुहोस् त। मेरो रियल पहिचान के हो? रियल पहिचान दुईटा हो, एउटा
म हिन्दू हो, हो, म सनातनी हो, हो, यो कुरा मेरो संविधानले भनेको छ। मेरो पार्टीको तपाईको फारममा भर्छु, सदस्यताको त्यसमा भरेको छ। भनेपछि म नेपालमा बसु, म नेपालको आफ्नो प्रदेशमा बसौँ, म भारतमा जाउँ, चाइना जाउँ, इन्डिया जाउँ, संसारमा जतासुकै जाउँ, मेरो एउटा पहिचान जो कहिल्यै नमिट्ने हो, म जन्मदै आयो, म मृत्यु भएर जानु, त्यो पहिचान भनेको मेरो सनातन हिन्दूको पहिचान हो। ठिक छ? यसमा मेरो पार्टीले के माथि प्रश्न गर्न सक्छ? प्रश्न गर्न मिल्छ? नेपालको संविधानले प्रश्न गर्न मिल्छ? सक्दैन। भनेपछि एउटा पहिचान हो। दोस्रो पहिचान के हो? म नेपाली हो। म नेपालमा भए पनि नेपाली हो, म मधेसमा गए पनि नेपाली हो, विश्वको जुन कुनामा गए पनि जहाँ गए पनि नेपाली म नेपाली हो। देशभित्र त मधेसी पहिचान भनेर तपाईँ खोजबिन छानबिन गर्नुहुन्छ, म पनि मधेसी नेपाली छु भन्छु, तर म यो देश काट्ने बित्तिकै नेपाली मात्रै भन्छ नि त, अरू त गायब भइहाल्छ नि। अरू त गायब। त्यसको मूल पहिचान दुईटा हो। जब हामी अन्तर्राष्ट्रिय रूपमा आफ्नो पहिचानलाई सोधखोज गर्छौँ या त्यसलाई एस्टाब्लिस गर्ने कुरा गर्छौँ या कसैले हाम्रो बारे धारणा बनाउँछ, दुईटा पहिचान हो मूल रूपमा। भनेपछि मुलुकभित्र त आफ्नो खालको भनेपछि म अब मुलुकभित्र तपाईँ मधेसी समुदायको, म खसारे समुदायको आफ्नै खालको छ। त्यसकारण 4036 पढ्नको फुलबारी साझा फुलबारी हामी बन्दैछौँ हैन। त्यसकारण जनसङ्ख्या आफ्नो खालको पहिचान म बिल्कुल सचेत पूर्वक र नेपालको वास्तविकतालाई स्वीकार गरेर र यो बदलावको जो मेजर एजेन्डा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई दीर्घायु बनाउनको लागि, त्यसलाई बलियो बनाउनको लागि र देशमा कुनै प्रकारको अशान्ति, हिंसा, आन्दोलन फेरि देश नजाओस्, यी कुरालाई ख्याल गरेर मैले जनताको बिचमा यी विषय लिएर जाँदाखेरि के छ कि सबै नेपालीले यसलाई स्वीकार गर्छ र त्यसबाट आउने परिणाम धर्मनिरपेक्षताको पक्षमा आयो भने त्यसमा पनि जनता खुसी हुनु। जनताको जनमतको विषय हो। जनताको जनमतलाई कदर गरेर जाँदा माओवादी पार्टीले कुनै घाटा हुनेवाला छैन। बरु माओवादी पार्टीको ताकत बढेर जान्छ, कमरेड प्रचण्डको, हाम्रो सम्माननीय प्रधानमन्त्रीको प्रतिष्ठा बढेर जान्छ। यो तपाईँले निवेदन गरौँ, हाम्रै पार्टीभित्र मुस्लिम मोर्चा छ कि छैन? छ। हाम्रो देशभित्र संवैधानिक रूपमा मुस्लिमको लागि संवैधानिक आयोग छ कि छैन? अनि के जो देशका 90% भन्दा बढी, जो देशका 90% भन्दा बढी छ। तर हेर्नुस् त विडम्बना, त्यही मुस्लिम आयोगको अध्यक्ष चाहिँ नक्कली भुटानी शरणार्थी प्रक्रियामा च्याप्प समातिन्छ व्यक्तिगत रूपमा। होइन, मैले भन्न खोजेको त्यो खालको त्यो व्यक्ति भन्दा पनि संस्थामाथि पनि मान्छेको प्रश्न उठ्छ। त्यसकारण कहिले एउटा मैले भन्न खोजे कुन चाहिँ अब मैले आक्षेप लाउन खोजेको होइन, यथार्थले भनेको कुरा, कोही अन्तर्राष्ट्रिय अपराधीसँगको संलग्नतामा अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिन्छन् होइन, त केही दिन अगाडि व्यक्ति होइन, दोष भयो। यसले संस्थाको कुरा गरेछु म। यसले मुस्लिम समुदाय या क्रिश्चियन समुदाय या हिन्दू समुदाय, यी समुदायका लिडरहरू, नेताहरू या व्यक्तिहरूले गल्ती गर्छ भने त्यो व्यक्ति दोषी हो, यी समुदायहरू दोषी होइन भन्ने मलाई लाग्छ। संस्था बेइमानी हुन्छ, संस्थाको बेइज्जती हुन्छ। मैले हजुरलाई निवेदन गर्न खोजेको कुरा के हो कि यो देशका अल्पसङ्ख्यकहरूले आफ्नो धर्म, संस्कृति, परम्परा लगायतका अधिकारको विषय मान्नुपर्छ, यसमा विरोध त भएन, यो स्वागत योग्य कुरा नै भयो। तर संसारको कुन लोकतन्त्रले, संसारको कुन विचारले, कुन दर्शनले, कुन सिद्धान्तले यो भन्छ कि देशको 90% भन्दा बढी, 2/3 भन्दा बढी जुन समुदायको, जुन वर्गको, जुन धर्मको, जुन संस्कृतिको व्यक्ति छ ऊ चाहिँ दण्डित हुनुपर्ने। त्यसकारण मेरो निवेदन के छ कि म गर्वको साथ भन्छु म हिन्दू माओवादी हो, म गर्वको साथ भन्छु। यसमा मलाई कुनै सिकवा शिकायत तपाईले छैन। घोषणा गर्दिनु भयो। म गर्वको साथ भन्छु हिन्दू माओवादी हो। हाम्रो पार्टीभित्र मुस्लिम माओवादी छ, हाम्रो पार्टीभित्र क्रिश्चियन माओवादी छ, हाम्रो पार्टीभित्र नास्तिक माओवादीहरू छ, कुनै धर्मलाई नमान्ने पनि माओवादीहरू छ। फेरि यस्तो पनि त्यो कुनै धर्म नमान्ने भन्ने अनि भित्र सबभन्दा बढी धर्म त्यसरी मान्ने पनि हामीले तपाईँ इन रियल सेन्समा जानुभयो। तपाईँकै पार्टी अध्यक्ष होइन, ठाउँ ठाउँमा गएर पूजा गर्ने, तपाईँकै पार्टी अध्यक्ष होइन भैँसी पूजा गर्ने, तपाईँकै पार्टी अध्यक्ष होइन 50 वर्ष पुनः बिहा गर्ने। म यहाँलाई एउटा निवेदन गरौँ, यो नक्कली जो भुटानी शरणार्थी प्रकरण हो नि, यो जम्मै यो देशका जो ठुलाबडा नेता, ठुलाबडा पार्टी छ नि, त्यसको मुकुण्डो उतारिदिएको छ। नक्कली नेताहरू यो नक्कली शरणार्थी प्रकरणमा उदाङ्गिएको छ, नाङ्गो भएको छ। यो सामान्य घटना होइन। यो नक्कली भुटानी शरणार्थी प्रकरण जुन छ
त्यसले तपाईँको के गरेको छ, यो संस्थागत, यो राज्य कसरी संस्थागत भ्रष्टाचारमा लिप्त छ, यो राज्यमा तपाईँको नागरिक बेचेर, राष्ट्रियता बेचेर पनि पैसा कमाउन कुन हदसम्म देशका शीर्ष नेताहरू लागेका छन्। के कुनै नेपालीले कल्पना गर्न सक्छ कि हामी आफ्नो राष्ट्रियता बेचेर कमाउँछौँ, नागरिक बेचेर कमाउँछौँ, संस्थागत रूपमा राज्यले तपाईँको भ्रष्टाचारमा, ठगीमा लाग्छ? कसैले सोचेको? अहिले जुन विषय अगाडि बढेको छ, राष्ट्र, जमिन र जनसङ्ख्या बसी राष्ट्र बन्छ। नक्कली यो देशका नेताहरू जनसङ्ख्या बेच्न थालेछ। यो नक्कली कुराको पर्दाफास भएको छ। म तपाईँको उदाहरण दिउँ, तपाईँले दोस्रो सक्कली कुरामा भन्छौ। तपाईँ कहिले केपी ओलीजीको घरमा जानु भएको छ? त्यहाँ तपाईँ महादेवको पहिलो मूर्ति, महादेवको ठुलो मूर्ति तपाईँ पाउनुहुन्छ, शिवको मूर्ति पाउनु भएको छ। उहाँ त कम्युनिस्ट हो नि। मार्क्सवादले त शिवलाई मान, रामलाई मान, धर्मलाई मान, अफिम भन्छ, अफिमसँग मतलब तुलना गरेको छ। तर उहाँको घरमा जानुहोस्, तपाईँ माधव कुमार नेपालजीको घरमा जानुहोस्, तपाईँ झलनाथजीको घरमा जानुहोस्, तपाईँ हाम्रै अध्यक्ष कमरेड प्रचण्डको घरमा जानुहोस्, तपाईँ बुद्धको मूर्ति पाउनुहुन्छ। के बुद्ध आध्यात्मिक व्यक्ति होइन? के बुद्ध धार्मिक व्यक्ति होइन? भनेपछि उहाँले पनि कहीँ न कहीँ घुमाइ फिराइ गएर बुद्धलाई त मानिरहनु भएको छैन छ नि त। जो शासकीय पोसाक छ, टीका लगाउनुहुन्छ, दसैँमा टीका लगाउनुहुन्छ, तिहारमा टीका लगाउनुहुन्छ, प्रत्येक चाडपर्वमा हिन्दू धर्म अनुसारको चाडपर्व तपाईँको पार्टीको दसैँ सधैँ मान्नुहुन्छ नि। म यो कुराको लागि हाम्रो अध्यक्षलाई सेल्युट गर्छु। म यो कुराको लागि उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु, किनकि कुनै पनि राजनीति, कुनै पनि विचार, कुनै पनि दर्शन जो जमिनसँग जोडेको छैन, जो मौलिक छैन, त्यो चाहिँ अगाडि बढ्न सक्दैन। रामकुमार शर्माजी, तपाईँ जसरी प्रश्न भनिदिनु भयो नि, म माओवादी भित्रको हिन्दू माओवादी स्योर। तपाईँको पार्टी अध्यक्ष पनि क्रिस्चियन माओवादी पक्कै होइन, हिन्दू धर्मलाई आस्था राख्नुहुन्छ भनेपछि तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्न सक्नु पर्यो म माओवादीको हिन्दू नेता भन्न सक्नु पर्यो। त्यो उहाँको निजी मामला हो, त्यो निजी विचार हो। धर्म के छ कि मान्छेको निजी भावना हो। अहिलेसम्म त उहाँले धर्म परिवर्तन गर्ने भन्नुभएको छैन नि त। होइन, यसको लागि घोषणा गरेर जानुपर्ने त के जरुरी छ र? तपाईँ हाम्रो जीवन व्यवहारमा कुनै कुराले आत्मसात गर्छौँ होइन, त्यसलाई हामी मान्छौँ, त्यो चिजमा आफूलाई ढाल्छौँ भनेपछि तपाईको माओवादी, म अब एक खास कुरा आउँछु है, तपाईँले प्रश्न भन्नुभयो मान्ने हिन्दू धर्म अनि फेरि त्यसपछि मान्दिनँ भने किन स्वाङ पार्ने माओवादीहरू भनिदिनुहोस् त आज। होइन, मैले त प्रश्न भनिदिनुहोस्, कुरा सिधा छ क्या। मलाई लाग्छ माओवादी भित्र सबै मान्ने हिन्दू धर्म, माओवादी भित्रको म पहिलो केन्द्रीय नेता होला, एउटा निर्वाचित प्रतिनिधि होला, जसले गौरवको साथ र कुनै मनमा दुविधा संशय नराखेर कि मलाई पार्टीले के गर्छ, पार्टीले मेरो बारे के धारणा बनाउँछ, मेरो भविष्य के हुन्छ, किनकि देशको भविष्य छ त मेरो भविष्य छ, केही पनि चिन्ता नगरिकन तपाईँले आफ्नो विषय उठान गर्नुभएको छ। मैले सत्यलाई लुकाएर, जस्तो मेरै घरमा मैले सनातन धर्मले मानिआएको जो परम्परा छ, चलन छ, म सबै कुरा त मानेको छु। हामी तपाईँको जनै गर्छौँ, हामी तपाईँको घरमा पूजापाठ गर्छौँ, छोराछोरीको शादी बिहा सब त्यस्तै गर्छौँ। हामी राजनीतिक कर्ममा जाँदाखेरि तपाईँको मुस्लिमहरूको चाडपर्वमा हामी गएर त्यसै प्रकारले सेलिब्रेसन गर्छौँ। हिन्दूहरूको जो धर्म रीतिरिवाज छ, छठ होस्, होली होस्, दिवाली होस्, दसैँ होस्, हामी सब त्यसैमा रमाउँछौँ, शुभकामना दिन्छौँ। भनेपछि कहीँ न कहीँ हामी नेपालीहरू, तमाम नेपालीहरू, चाहे त कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, जुनसुकै पार्टीमा होस्, ती सबै पार्टीका नेताहरूले मलाई त लाग्दैन कि हामीले मानिआएका जो धर्म संस्कृति रीतिरिवाज छ त्यसको विरोध गरिरहेको छ। राज्यले छैन, अहिले मन्त्रालय खुलेको छ नि, विरोध गरेका छन्। अहिले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय खुलेको छ, त्यो नागरिक उड्डयन, पर्यटन नागरिक उड्डयन मन्त्रालयले अर्बौं रुपियाँ धर्म संस्कृतिको क्षेत्रमा खर्च गरिरहेको छ। संस्कृति मन्त्रालय पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, हाम्रै मन्त्रीजी, क्रान्तिकारी मन्त्रीजी हुनुहुन्छ, अर्बौं रुपियाँ त मठ मन्दिर र पर्यटकीय क्षेत्रमा तपाईँको धार्मिक सांस्कृतिक क्षेत्रमा चाहिँ लगाइराख्नु भएको छ। त्यसकारण मलाई के लाग्छ, मेरो जो 18वटा विषय थियो, 18 मध्ये 17वटा जो विषय थियो, जो अहिलेको बर्निङ एजेन्डा हो, नेपाललाई सामाजिक न्यायको क्षेत्रमा लाने, सुशासनको क्षेत्रमा लाने, 18वटा मुद्दामा सुन्नुस् है, 18वटा मुद्दामा तपाईँको आफ्नो व्यक्तिगत विचारमा त्यो 17वटा महत्त्वपूर्ण कि यो एउटा 18को एउटा महत्त्वपूर्ण? मलाई खुसी यस मानेमा लागेको छ, लु भन्नुहोस् त, कि म यो जो 17वटा बुदा जो म राखेको थियो, जो सामाजिक न्यायसँग सम्बन्धित छ, सुशासनसँग सम्बन्धित छ र तपाईँको के छ कि यो आर्थिक समृद्धिसँग सम्बन्धित, जो नेपाली जनताको मूल विषय हो,
मैले सोचेकै थिएन कि यो 18औं एजेन्डा एउटा मैले हाल्दा यो देशको सबभन्दा ठुलो बहसको विषय बन्छ। यो करोडौं करोड जनताले यसलाई पोजिटिभली हेर्छ र यो विषयलाई सकारात्मक प्रकारले त्यो म सोचेको थिएँ। तर मलाई खुसी के मानेमा छु, यो एउटा बुदा हालेपछि मेरा बाँकी 17वटा बुदा मूल एजेन्डा, मूल मुद्दा त मूल नारा त तपाईको के भन्छ न्युजको या सञ्चार क्षेत्रको त्यो बनेर आयो, तर त्यो सँगसँगै बाँकी 17वटा मुद्दा पनि 3 करोड नेपालीले पुर्याउनमा सफल भएको छु। त्यसकारण एउटा त यो एजेन्डाको महत्त्व कति रहेछ, यसमा स्ट्रेन्थ कति रहेछ कि 17वटा जो एजेन्डा छ जो वास्तवमा नागरिकको जीवन बदल्ने, नागरिकको जीवनमा खुसियाली ल्याउने, देशमा सुख शान्ति समृद्धि ल्याउने, महामारीको रूपमा रहेको जो भ्रष्टाचार छ, समृद्धिका कुराहरू थिए अरु तपाईका मुद्दा एजेन्डाहरू, तर यो मात्रै अलि फरक थियो। त्यो विषय भन्दा पनि महामारीको रूपमा अहिले भ्रष्टाचार छ नि देशमा, मैले त्यो विषयले म तपाईको लोकप्रिय यो च्यानल मार्फत के अनुरोध गर्छु तपाईलाई र बाँकी सबैलाई, मैले जति व्यवस्थित प्रकारले भ्रष्टाचारको विरुद्धमा 1 2 3 4 5 6 जसरी कुरा ल्याएको छु, भ्रष्टाचार विरोधको कुरा त इस्यु वाइज सबले गर्छ, एउटा एउटा एजेन्ट वाइज सबैले गरेको छ, तर भ्रष्टाचार कसरी हुन्छ र त्यो सिम्पटम्सहरू के छ, लक्षणहरू के छ, तरिकाहरू के छ, त्यसको समाधान गर्ने उपाय के छ, म चुनौतीको साथ तपाईको लोकप्रिय सञ्चार मार्फत भन्न सक्छु। र यो देशमा एन्टी करप्सनमा काम गर्ने पार्टी, नागरिक, सामाजिक संस्था सबलाई के निवेदन गर्छु, बहस गरौँ। मसँग प्याकेजमा यसको पहिचान छ र यसको समाधानको उपाय छ। तपाईसँग यो विषय भ्रष्टाचारका चर्चित भ्रष्टाचारका तपाईसँग सूचना पनि छ, सबै थोक छ। म त्यसै त्यो विषयमा लागेको होइन, तर मलाई लाग्यो कि अब तपाईले खोल्नु पर्यो। सूचना लुकाएर राख्दाखेरि जनतालाई अन्याय हुन्छ। मेरो निवेदन के हो कि यस्ता महत्त्वपूर्ण विषयहरू जो म 17 बुदामा उठाए त्यो चाहिँ अलि ओझलमा पर्नु, त्यो चाहिँ सहायक रूपमा आउनु, र एउटा विषय जसलाई म एउटा नयाँ विषयको रूपमा त्यो चाहिँ देशको सबभन्दा बहुचर्चित विषय हुनु, आम नागरिकको चासो, यसले पनि यो एजेन्डाको स्ट्रेन्थ देखाउँछ। म आशा गर्छु पखेर अर्को विषय त पार्टीको नीति विपरीत हिँड्दै हुनुहुन्छ हैन, यस्तो छ। अनि त्यसकारण पार्टीको नीति विपरीत रामकुमार शर्माले विषय उठान गर्यो, स्वाभाविक चर्चामा आयो। त्यसकारण पार्टीको नीति विपरीत होइन। मैले के मेरो परिचय के छ, मेरो पहिचान के छ, म हिन्दू भनेको मेरो मूल पहिचान हो, दोस्रो म नेपाली भनेको दोस्रो मूल पहिचान हो। पार्टी राजनीति गर्ने कि नगर्ने थिए, मैले बुझे। म माओवादी थिए, पार्टी राजनीति गर्ने कि नगर्ने, नेकपा भए नि, म माओवादी थिए, नेकपा माओवादी त छुट्यो नि त्यो पहिचान त। अहिले समाजवादी मोर्चाको कुरा हुँदैछ, हुन सक्छ समाजवादी मोर्चामा रूपान्तरण हुन्छ माओवादी, त्यो माओवादीको पहिचान त जुनसुकै बेला तपाईको रहन सक्छ या नरहन सक्छ, हामी नयाँ रूपमा जान सक्छौं। यो कुरा उठान गर्नु भने देव गुरुङहरू जस्ता मान्छे कट्टर धर्मनिरपेक्षवादीहरूले फेरि कारबाहीको डन्डा चलाउँछन्, याद छ तपाईलाई? मलाई एउटा कुरा के विश्वास छ, हाम्रो पार्टी मा बहसको, छलफलको, राय विचार राख्नेहरूको लागि यो देशको सबैभन्दा तपाईको क्रान्तिकारी प्लेटफर्म हो। यहाँ तपाईँ देशको हितमा, नागरिकको हितमा तपाईँ आफ्नो बहस चलाउन पाउनुहुन्छ, कुरा राख्न पाउनुहुन्छ। अब यहाँ नै त्यसमा अर्को विषयमा म निवेदन गरेँ नि, म त हिन्दू हो, म गौरवको साथ माने भोलि कारबाही गर्ने अवस्था आयो भने पनि तपाईँ यो एजेन्डा छोड्नुहुन्छ कि बोक्नुहुन्छ? हैन, मैले त भने नि प्रश्न हाम्रो पार्टीले यो विषयको लागि मलाई कुनै कारबाही गर्दैन। मलाई यो पार्टीले धन्यवाद दिन्छ कि रामकुमारजी तपाईँ यो कार्पेट मुनि रहेको जो नेपाली जनताको ठुलो एजेन्डा छ र जो एउटा ठुलो जनमत छ, जसलाई संविधान सभाको समयमा एक प्रकारले हामी त्यो भावनाको विरुद्धमा गएर विषय बन्यो, त्यो विषयलाई तपाईँ उजागर गरिदिनु भयो। यो विषयले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँछ। यो एजेन्डाले यसको विरुद्धमा लाग्ने, प्रतिगमनमा लाग्ने, हैन, यो उपलब्धिको विपक्षमा जानेलाई पनि यसले अंकुश लगाउँछ। यो विषयले त अंकुश लगाउँछ नि त। मैले त मात्रै के भनेको कि यो देशको बहुसंख्यक जनता जो सनातन हिन्दू धर्म मान्छ, त्यसको मन मस्तिष्कमा यो बसेको छ, त्यसको दैनिक जीवनमा यो कुरा तपाईको छ, र यो विषयमा जो एउटा रणनीतिक महत्त्वको निर्णय भयो, दीर्घकालीन महत्त्वको एउटा निर्णय हो, त्यसमा जनता, नेपाली जनता असन्तुष्ट छ र त्यसको बारेमा जनमतसँग टुङ्ग्याउँदाखेरि जनअनुभूति गर्दाखेरि यसैलाई नै भोलि पार्टीका केही साथीहरूले ठुलो इस्यु बनाएर तपाईलाई कारबाही गर्ने अवस्था आयो भने पार्टीमा बस्नुहुन्छ कि छोड्नुहुन्छ? म त भनिहालेँ नि, मलाई कारबाही गर्यो भने पहिला त हाम्रो अध्यक्षलाई नै कारबाही गर्नु पर्यो नि त। उहाँले जनयुद्धमा 17,000 नागरिकको जो बलिदान भयो, त्यो बलिदानको समयमा
हामीले अहिले जसरी उहाँले पोसाक लगाउनु शासकीय पोसाक त्यो पनि माने त्यो कारबाही गर्छ त्यो पनि माने त्यो प्रचण्डको विषय हो प्रचण्डलाई सोधौँला यस्तो छ प्रचण्डलाई सोध्दा तपाईलाई मैले के सोधे पृथ्वी जयन्ती के हाम्रो पार्टीको एजेन्डा हो पृथ्वी जयन्तीमा उहाँ प्रधानमन्त्री भएर निर्णय गर्नुभयो त्यो उहाँको म क्रान्तिकारी निर्णय नै मान्छु म यसको विरोध गर्दिन हैन भोलि उठान भयो भने पार्टी छोड्नुहुन्छ कि मुद्दा छोड्नुहुन्छ भन्ने मेरो सवाल हो म त भने नि पार्टी बस्ने छोड्ने यो त के छ कि मूल विषय भएर नि त मूल विषय त एजेन्डा हो एजेन्डा छोड्नु जनताको मुद्दा हो तपाई यो एजेन्डा छोड्न तयार हुनुहुन्न यो एजेन्डा म बहसमा लान्छु लगिदै सक्यो बहसमा हुन्छ छलफलमा हुन्छ र यसले चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रले बल दिन्छ यसले 3 करोड नेपाली जनताको भावनालाई सम्मान गर्छ यसले डेमोक्रेसीलाई बलियो गर्छ र नेपाली जनतामा रहेको संशयलाई यसले हल गर्छ एक थरी मान्छे यति दौडधुप गर्छ रामकुमार शर्मा माओवादी भित्र केही पनि पद पाएको छैन न सांसद हुन पाएको छ न कुनै केही छ अब यस्तो फन्डा सुरु गरेछ भनेर एक थरी साथीभाइहरूले टिप्पणी गरे के भन्नुहुन्छ अब यस्तो छ मसँग अन्याय गरेको पार्टीले सत्य हो तर त्यसकै लागि मैले यस्तो विषय यस्तो ठुलो विषय उठाउनु पर्ने जरुरत यो त मलाई यो देशको ठुलो विषय हो यो देशको बहुमत ठुलो बहुमत जनताको यो तपाईको एजेन्डा हो यो एजेन्डा उठाएर नेपालको हित हुन्छ हाम्रो पार्टीको हित हुन्छ परिवर्तनको हित हुन्छ भनेर उठाएको हो तर जो कुरा तपाई भन्नुभयो नि कि तपाईसँग अन्याय भएर यस्तो उठाएको मसँग अन्याय चाहिँ पार्टीले गरेको छ म चाहिँ जनयुद्धमा म त नेपाल सरकारको तपाईको थाई जागिरमा रहेको व्यक्ति म राजीनामा गरेर माओवादी जोइन गरेको कुनै खाना लाउन नपाएर हैन तपाईको म माओवादीमा गएको होइन एउटा विचारमा सिद्धान्तमा आदर्शमा सहमत भएर म त न बाबुरामजीले देखेको थिएँ न प्रचण्डजीलाई उहाँहरूको सबल नेतृत्व र क्रान्तिकारी विचार देखेर राजीनामा गरेर गए मेरो आफ्नै घरबाट मेरै निर्वाचन क्षेत्र थियो हलखोरी त्यहाँ मेरो सालो मेरै सामुन्नेमा टुक्रा टुक्रा अब काटियो मारियो म चाहिँ सौभाग्यवश बचे मेरो घरबाट रगत बगेको छ खुन पसिना बगेको छ त्यसकारणले म निर्वाचित सांसद पनि तपाईको हो त म जस्ता म एउटा मधेस आन्दोलनको चर्चित व्यक्ति मेरो तपाई सबैले थाहा छ यो देशको धेरै नागरिकलाई थाहा छ कि मेरो व्यक्तित्व दुई ठाउँबाट निर्माण भएको छ दुई ठाउँमा म आफ्नो समय चाहिँ लगाएको छु एउटा माओवादी क्रान्तिमा र अर्को चाहिँ तपाईको मधेस आन्दोलन त्यसको पनि म महासचिव थिएँ म जितेको सांसद थिएँ तर यो दुर्भाग्य भन्नुस् कि एउटा असल व्यक्तिलाई आज मधेसमा तपाई माओवादीको हामी अवस्था हेरिरहेछौँ हामी प्रतिनिधिसभामा शून्यमा झर्यौँ हालतै खराब छ तर हामी जस्ता व्यक्तिलाई चाहिँ पार्टीले जिम्मेवारी दिएन तपाईको मूल्याङ्कन गरेन म पहिलो व्यक्ति हो जो संविधान सभाको चुनाव लडे जितेर म राजीनामा दिएँ त्यसपछि म कहिले चुनाव लड्न सकिन तपाईले त भारतीय दूतावाससँग पौठे जोरी पनि खोज्ने प्रयास गर्नु यो मेरो बारेमा कुनै समय तपाईले राजीनामा दिनुभयो ठीक हो मेरो बारेमा अहिले जो केही मान्छेले भाजपासँग या भारतसँग जोडेर कुरा गर्छ म उहाँलाई मेरो इतिहास अध्ययन गर्न भन्छु मलाई लाग्छ कि दूतावासका एक कर्मचारीले मसँग जो तपाईको मिसबिहेभ गर्यो त्यो बेला पहिलो संविधान सभाको बेलामा त्यो बेला मैले गरेको संघर्ष 15 दिन नेपालको मिडियामा सुरक्षित छ त्यो वरिपरि जो दुईटा पुस्तक लेख्यो सुधीर शर्माजीको तपाईको प्रयोगशाला र चक्रव्यूहमा चन्द्रसूर्य त्यसमा तपाईको सुरक्षित छ त्यसकारणले अब म जतिको व्यक्तिले किन पार्टीले जिम्मेवारी दिएन न त पार्टीको कुनै जिम्मेवारीमा दियो न त निर्वाचनको जिम्मेवारी दियो तपाईले म निवेदन गरौँ तपाईले केही पनि जिम्मेवारी दिएन पार्टीले किन अब हाम्रो पार्टीको जो यो दुरावस्था छ त्यसको मूल कारण के छ यो गुटै गुटको पार्टी हो र गुटै गुटको लिडर चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ माओवादी केन्द्र हो केन्द्र चाहिँ गुटको केन्द्र गुटबन्दीको तपाईको यो भन्नुस् न यो भण्डार हो माओवादी केन्द्र र तपाईको तराई मधेसमा जानुस् या सबै प्रदेशमा जानुस् तपाईको जो गुटको पछि लागेन त्यसको यो पार्टीमा कुनै कुनै पनि गुटमा लागेन म त पार्टीको मूल नेतृत्वसँग बसे कुन गुटको म पार्टीको मूल नेतृत्वसँग बसे र म कुनै गुटमा लागिन म भ्रष्टाचारमा लागिन म जातिपातीमा लागिन हैन म पार्टीको नीति सिद्धान्त र नेतृत्वमाथि विश्वास गरेर लागे त्यसकारण न त कुनै चुनावको तपाईको अवसर दियो न त तपाईको पार्टी नेतृत्वको अवसर दियो त्यसकारण म त तपाईको यो चुनावभन्दा पहिले अध्यक्षलाई हामी सबै नेताको बीचमा के भनेको थिए तपाई 6-8 महिना मलाई पार्टी नेतृत्वको जिम्मा दिनुस् मधेसमा यदि पार्टीले पहिलो पार्टी बनाइएन भने
अरू त 10 वर्ष 15 वर्षदेखि तपाईँको पेन्सन पाउने गरी त्यहाँ इन्चार्ज सहइन्चार्ज बस्दै गरेको छ र बुढो हुने स्थिति आइसक्यो। एउटा व्यक्ति जो मधेस आन्दोलनको महासचिव भएर तपाईँको नेतृत्व गरेको व्यक्ति, मेरो खुन पसिना यो पार्टीमा तपाईँको बगेको छ, मेरो लगानी छ यो पार्टीमा, म एउटा जनताबाट निर्वाचित भएको सांसद व्यक्ति, मलाई तपाईँ 6-8 महिना जिम्मा दिनुहोस्, म मधेसमा माओवादी पार्टीले पहिलो बनाउन सकिनँ भने मेरो राजीनामा तपाईँ गोजीमा लेखेर राख्नुहोस्। म तपाईँको सार्वजनिक कार्यक्रममै बताउनु भएको छ, च्यानल मार्फत यो सञ्चार मार्फत म जानकारी दिन चाहन्छु यो कुरा झुट हो कि सत्य हो। मैले के भने कि महन्त ठाकुरजी बुढो हुनुभयो, 80+ हुनुभयो, उहाँको कुनै विकासको भिजन पनि छैन, उहाँ एउटा के छ कि मूर्ति जस्तो थपना जस्तो एउटा व्यक्ति हुनुहुन्छ र उहाँप्रति त्यो क्षेत्रको जनता एकदमै तपाईँको नेगेटिभ भएको छ, विकल्प खोजेको छ, निराशामा छ। म पार्टीको सिनियर लिडरको बिचमा अध्यक्षलाई के भने तपाईँ यसपालि मलाई प्रतिनिधित्वको टिकट दिनुहोस्, म चुनाव जितिनँ भने जिन्दगीमा तपाईँ कहिले टिकट नदिनु होला, कहिले नदिनु होला। तपाईँ च्यालेन्ज गर्नु, म च्यालेन्ज गरेर भने र म चाहिँ पाइनँ। अन्तमा उहाँले के गर्नु हो, मलाई तपाईँको एउटा प्रदेशको बल जबरदस्ती तपाईँ यो लड्नुहोस्, प्रदेशको मुख्य लिडरसिपमा ल्याउँछ। हालाकि यो कुरा उहाँ धेरैले पनि भन्नु, मलाई पनि भन्नुभयो, पछि म थाहा पाउँदै अरूले पनि त्यो कुरा भन्नुभयो रहेछ, दिनुभयो। र अन्तमा त्यो टिकट पनि महन्तजीको आग्रहमा तपाईँको त्यो पनि उहाँ खोज्नुभयो। भनेपछि न मलाई उहाँले टिकट दिनुभयो, न उहाँ मलाई स्वतन्त्र प्रकारले लड्न दिनुभयो, न कुनै पार्टीको र उहाँले दिएको टिकट पनि तपाईँको अपमानपूर्ण ढङ्गले तपाईँको खोज दिनुभयो। त्यसकारण पार्टीमा बसिरह त नि यस्तो छ, पार्टीमा बस्ने भनेको त अन्यायको विरुद्धमा लड्दैछु नि त। मैले तपाईँको जहिले 18 बुँदा बनाएँ, त्यहाँ पनि देखेँ मैले, जो 18 बुँदा बनाएँ, यो जनताको साझा सवाल। म के देखेँ, ल मलाई पार्टीले, मेरो त्यसमा खुन पसिना बगेको छ, मेरो जवानी बगेको छ। जुन बेला म माओवादी भएँ त्यो बेला मेरो श्रीमती भर्खरकी थिए, मेरो छोरी जो अहिले MD गर्दैछ एम्समा स्कलरसिपमा गर्दैछ, ती छोरी 6-7 वर्षकी थिए। मेरो छोरी जो मिस नेपाल इन्टरनेसनल भई सन्ध्या शर्मा, जसले डबल PhD को लागि अमेरिकन गभर्मेन्टले स्कलरसिपमा लग्यो, डबल PhD को लागि 4-5 जना सांसदले पाउने नेपाली स्यालेरी ऊ स्कलरसिपमा पाउँदैछ। भनेपछि त्यो छोरी मेरो 3-4 वर्षको थियो। मेरो छोरा जो अहिले स्कलरसिपमा मेडिकलमा फाइनल इयरमा छ त्यो 1 वर्षको थियो। भनेपछि म श्रीमती छोडेर, जागिर छोडेर, आफ्ना बालक साना बच्चाहरूले छोडेर म जसरी जनयुद्धमा हुमे, त त्यो मेरो ममता प्रेम त छ नि। पार्टी बिग्रिँदैछ, पार्टीमा गुटबन्दी छ, पार्टीमा भ्रष्टाचार छ, पार्टीले आफ्नो मुद्दा छोडेको छ। जस्तो भ्रष्टाचार पनि छ पार्टीमा, पार्टी चाहिँ कमजोर भयो, भ्रष्टाचार पनि छ तपाईको पार्टीमा। यो त के छ, हाम्रो अध्यक्षलाई थाहा छ, सबभन्दा बढी भ्रष्टाचारी विरोधी पार्टी भनेर भाष्य तयार हुँदैछ। हो, त्यसै कारण मैले भ्रष्टाचारको विषय किन प्रमुख रूपमा उठाएँ, म तपाईँलाई निवेदन गरेँ। बरु अब यो कोर्सलाई हिन्दू राष्ट्र र धर्मनिरपेक्षतावाला विषयमा धेरै चर्चा गरेर थोरै जो बाँकी विषय छ त्यसमा तपाईँसँग समय माग्न अनुरोध गर्छु। थोरैमा अरू पनि विषय छ म तपाईँले के निवेदन गरौँ कि भ्रष्टाचारको विषयलाई म प्रमुख विषय किन बनाएँ, जनताको बर्निङ जो एजेन्डा छ त्यो विषयमा किन बनाएँ। हो, त्यो विषय यसकारण बनाएँ कि त्यो विषयले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बलियो गर्छ, त्यो विषयले नै माओवादीलाई बलियो गर्छ, त्यो विषयले नै मलाई बलियो गर्छ, हाम्रो अध्यक्षलाई बलियो गर्छ भने उठाएको विषय के हो त? विषय 5-6वटा बुँदामा मैले भ्रष्टाचार विरुद्धको विषय उठाएको। नम्बर 1, अहिलेको जो भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोग छ यो तपाईँको यसको कुनै काम छैन। त्यहाँ जाने जो पदाधिकारीहरू छ, देशको सबभन्दा भ्रष्ट मान्छेहरू र जसले ठुलो रकम बुझाउँछ पार्टीलाई, त्यो मान्छे नियुक्ति गर्ने थलो, कार्यकर्ता नियुक्ति गर्ने, भ्रष्टहरूलाई नियुक्ति गर्ने थलो। त्यसकारण त्यसलाई चाहिँ विघटन गर्नुपर्छ, जनलोकपाल गठन गर्नुपर्छ। नम्बर 1। नम्बर 2, त्यो जनलोकपाल कस्तो हुनुपर्छ भन्दाखेरि त्यहाँको जो पदाधिकारीहरू छ, त्यहाँको जो पदाधिकारी छ त्यसमा 2 प्रकारले लान सक्नुपर्छ। यदि स्वतन्त्र, स्वायत्त र स्वतन्त्र बनाउने, त्यसलाई अटोनोमस बनाउने हो, स्वतन्त्र बनाउने हो र समावेशी बनाउने हो, 2 प्रकारले लानुपर्छ। 1, तपाईँ लोकसभा मार्फत लानुहोस्, फ्रेस मान्छे जान्छ, कसैको कार्यकर्ता हुन, कसैले पैसा बुझाएर त्यो देशको लागि काम गर्छ, वा तपाईँ स्नातक तह उत्तीर्ण गरेका जो नागरिकहरू, सचेत नागरिक, अनलाइन भोटिङबाट टुङ्ग्याइदिनुहोस्, निर्वाचनबाट टुङ्ग्याइदिनुहोस्। त्यो त कसैको कार्यकर्ता हुन, कसैले पैसा बुझाएर हो। देशलाई बचाउने हो भने यसरी जाउँ, देशलाई बचाउने हो भने अख्तियार दुरुपयोग जो भ्रष्टाचारको केन्द्र छ, भ्रष्टहरूको केन्द्र छ, कार्यकर्ताको जुन त्यसले चाहिँ तपाईँ बदलौँ र जनलोकपालमा जाउँ र न्यायालयमा जो समस्या छ त्यसलाई पनि कार्यकर्ता भर्ती गर्ने रोक्नु, एक कुरा भने। दोस्रो कुरा के भने कि तपाईँ जो अहिलेको एउटा कानुनमा 1 लाइन कानुन चेन्ज गर्नुहोस् न।
जो साधारण प्रकारका भ्रष्टाचार गरेका छन्, सुबा खर्दार या तल्लो तहको कर्मचारीहरूले भ्रष्टाचार गरेको छ त्यसलाई एक प्रकारले दण्डित गरौँ। सार्वजनिक पद धारण गरेका जो तपाईँको अकुत सम्पत्ति कमाएका व्यक्तिहरू छन्, एक लाइन मात्रै लेखौँ न, त्यसले कसैले रोक्दैन। त्यो व्यक्तिले आजीवन कारावास हुनेछ र त्यो व्यक्तिले तपाईँको के सम्पत्ति जो तेस्रो कुरा छ भ्रष्टाचारको तेस्रो कुरा जो छ तपाईँको सबभन्दा पेन्डोरा बक्स भनेको तपाईँको सार्वजनिक खरिदेन हो। 1 दर्जन ठाउँमा त्यसलाई राष्ट्रिय सहमति गरेर संशोधन गरौँ भनेको यी विषय अहिलेको निर्वाचन प्रणाली तपाईँ हामी सबैले थाहा छ। हाम्रो सामान्य अध्यक्षले पनि भन्नुभएको छ कि एउटा मेयर जित्न 2-4 करोड खर्च गर्नुपर्छ, एउटा सांसद जित्न 3-4-5 करोड खर्च गर्नुपर्छ भनेपछि यो निर्वाचन प्रणाली अहिले तपाईँ हामी सबै देखिरहेको छौँ नि। अहिले देशको प्रमुख समस्या के हो? यो निर्वाचन प्रणाली न केन्द्रमा सरकार बन्छ न कुनै प्रदेशमा बनेको छ, हामी सबैले थाहा छ नि। जबकि हाम्रो एजेन्डा के छ? प्रत्यक्ष कार्यकारी पूर्ण समानुपातिक हाम्रो एजेन्डा हो, एमालेको एजेन्डा हो, उपेन्द्रजीको एजेन्डा हो, माधव नेपालजीको एजेन्डा हो, अहिले नयाँ आएको राप्रपाको एजेन्डा हो। यसलाई चाहिँ परिवर्तन गरौँ। भ्रष्टाचारको विरुद्धमा बलियो चाहिँ कदम नचालिसम्म यो मुलुक बन्दैन र माओवादी पार्टी बन्दैन। अब तपाईँलाई प्रचण्डको भारत भ्रमणको सिलसिलामा हैन तपाईले यो मुद्दा उठान गर्नुभयो, मान्छेहरूले तपाईलाई प्रचण्डले नै उठाउन लगाएको हो भनेर आरोप लगाए। यो एउटा गजबको संयोग भयो। यसमा प्रचण्डजीको भिजिट त्यसले फाइनल भइसकेको छैन, तयारी हुँदैछ। तर संयोगवश के भयो कि मैले 3 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिए र त्यसै दिन या त्यसको भोलिपल्ट अमेरिकी तपाईको विदेश मन्त्रीको प्रतिवेदन तपाईको आयो कि नेपालमा जो हिन्दू धर्म संस्कृतिको बारेमा जो बहस चर्चा छ या त्यसको बारेमा जो नेतृत्वहरू गर्दैछ ती चाहिँ भारतीय जनता पार्टीबाट संस्थागत रूपमा चाहिँ आर्थिक सहयोग हुन्छ भएको कुरा जो भनेको छ राप्रपा र संघ संगठनलाई त्यो आउनु र यतातिर सम्माननीय प्रधानमन्त्रीको भिजिट पनि जोड्नु भनेको यसरी यो संयोग मात्रै परेको हो। यो कुनै प्लानिङ र यो कसैको आग्रह सुझाव यो मेरो आफ्नो ब्रह्मले देखेको मलाई राम्रो लागेर गरेको। स्वयं पार्टी अध्यक्षको निर्देशनमा यो नाटक त गराएन तपाईले? छैन छैन छैन। म पार्टी अध्यक्ष किनकि भारतीय जनता पार्टी अहिले नेतृत्वमा छ बीजेपी, त्यसलाई खुसी पार्नको लागि नरेन्द्र मोदीलाई खुसी पार्नलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भवनको पूर्व सन्ध्यामा तपाईलाई प्रयोग गरे त होइन? यो दुईटै विषयमा म धेरै सञ्चार माध्यमबाट आफ्नो कुरा क्लियर गरेको छु कि अमेरिकन विदेश मन्त्रीबाट जारी जो प्रतिवेदन छ यो प्रतिवेदन नेपालका बहुसंख्यक जो सनातनी हिन्दूहरू छ त्यसको भावनामाथि उसले ठेस पुर्याएको छ, आघात गरेको छ। यो मानव अधिकारको विरोधी पनि हो, यो नन डेमोक्रेटिक पनि हो, अलोकतान्त्रिक पनि हो। अमेरिका जस्तो देशले कुनै धार्मिक आस्थामाथि यसरी प्रहार गर्नु उचित छैन। बरु म त के निवेदन गर्छु, जो प्रश्न उहाँको मन्त्रालयबाट तपाईको के भन्छ विदेश मन्त्रीबाट आएको छ, म तपाईको लोकप्रिय यो सञ्चार माध्यमबाट के सरकारलाई आग्रह गर्छु कि 2011 को सेन्सस हेरौँ देशको धार्मिक सेन्सस के थियो। अहिले त धार्मिक र जातीय तपाईको जनगणना निकालेको छैन। जम्मा 465 वटा यो देशमा क्रिस्चियनहरू रहेछ। तपाईको चर्चहरू एउटा पनि थियो कि थिएन। तर अहिले जसरी हजारौं चर्चहरू नेपालमा बनेका छन् र मोटामोटी 1.5% भन्दा बढी क्रिस्चियन तपाईको 11 मा 1.4 कति क्रिस्चियन धर्म तपाईको स्वीकार गरेर बढेको छ। अहिले नयाँ सेन्सर आयो, मलाई लाग्छ कि यो संख्या अझै बढेर जान्छन्। यसरी करोडौंको संख्या लाखौंको संख्यामा जो तपाईको क्रिस्चियनहरू बने र चर्चहरू हजारौंको संख्यामा बने, यो पैसा कहाँबाट आएको? त्यसकारण अमेरिकन विदेश मन्त्रीले लगाएको जो आरोप छ यो नेपालको करोडौं हिन्दू माथि एउटा तपाईको आघात पनि पुगेको छ, ठेस पनि पुर्याएको छ। यो अलोकतान्त्रिक पनि छ, मानव अधिकार विरोधी। सबभन्दा ठुलो कुरो यो नेपाल र भारतको सम्बन्धमा दूरी पनि बढाइदिने प्रकारको छ। त्यसकारण सरकारले बरु एउटा उच्च स्तरीय छानबिन आयोग बनायोस् र यो चर्चहरूको संख्या कसरी हजारौंमा पुगे, किनकि चर्चमा अहिले राज्य धर्मनिरपेक्ष भए पनि चर्चमा लगानी गरेको छैन। नेपाल सरकारले अमेरिकन त्यो प्रतिवेदनलाई जवाफ दिनुपर्छ, निश्चित रूपमा। तपाईको माग थियो यो हाम्रो देशको सार्वभौमिकतामाथि पनि प्रश्न हो, यहाँको नागरिकको आत्मसम्मानमाथि प्रश्न हो। यो दुई देश नेपाल र भारत बीचको सम्बन्धलाई दूरी बनाउने पनि प्रश्न हो। जो चोर उसकै ठुलो स्वर, म त्यो भन्छु, जो चोर उसकै ठुलो स्वर। पैसा त खानु भएको छैन नि बीजेपीबाट? म त के निवेदन गरे, खानु भएको छ कि छैन? म त के निवेदन गरे कि त्यस उहाँबाट जो आरोप त्यसको खण्डन म गर्दैछु। त्यसकारण नेपाल सरकारले कुन देशबाट धार्मिक धर्मान्तरणको लागि कुन देशले कति पैसा पठाउँदैछ, फन्डिङ गर्दैछ, त्यो कुन एनजिओ आइएनजिओ मार्फत आउँदैछ, त्यो कुन बुद्धिजीवीहरू नागरिक समाजहरूले त्यो पैसा खाइरहेको छ, त्यो हिन्दू धर्मलाई बढाउनको लागि
मानौ कहीँ विदेशबाट पैसा आउँछ या चर्च र क्रिस्चियन बढाउनको लागि पैसा आइरहेको छ या तपाईँको मुस्लिमहरूको मदरसा के भन्छ तपाईँको यो चर्च के भन्छ तपाईँको मस्जिदहरू जो तपाईँको अहिले तपाईँको हजारौंको सङ्ख्यामा बढ्दैछ विदेशी फन्डिङ हुनुपर्छ कुन धर्मको बढावा दिन कुन धर्मलाई बढाउन कुन धर्मको संरक्षण गर्न आइरहेको छ भन्ने कुरा एउटा छानबिन आयोग बनोस् र दोषीलाई कारबाही होस्। यहाँ घटेको त हिन्दूहरू हो जो सनातनी हिन्दूहरू छ सङ्ख्या उसको घटेर अरू बढ्ने हो। तपाईको अहिले गाउँ-गाउँमा हेर्नुहुन्छ भने तपाईले एउटा तथ्य बताऊ मेरै गाउँमा एउटा हिन्दू धर्मावलम्बी केटी तपाईको मुस्लिम महिलासँग प्रेम भयो शादी गर्यो तर हुँदो के रहेछ त्यो त स्वाभाविक रूपमा समाजमा त हिन्दू मुस्लिम विवाह अहिले स्वीकार गरेको छैन। जात अन्तर्जातीय विवाह अन्तर्क्षेत्रीय विवाह स्वीकार गर्यो तर हिन्दू मुस्लिम यसमा अझै पनि के छ कि हाम्रो समाजमा कोर्डिनेट छैन। ठुलो विवाद बहस भयो अनि त्यो केटा तपाईको के भयो कि विदेश गयो केटीलाई अब नेपालभित्रै कहीँ राखेर गयो भारतमा कहीँ राखेर गयो। अब तर त्यो केटाको संरक्षणको लागि म त नेता छु मलाई कुन पार्टीको मुस्लिम नेताहरूलाई जसले फोन गरेन कि तपाईँ यसलाई चाहिँ संरक्षण गर्नुहोस् कुन पार्टीको भनेपछि यसरी धर्मान्तरण हुने हिन्दू मुस्लिमको विवाह हुने या तपाईँको चर्चहरू बढ्ने या तपाईँको क्रिस्चियनहरू बढ्ने वास्तवमा भन्नुहुन्छ भने नेपालमा कसैमाथि अन्याय भएको छ भने सनातनीमाथि भएको छ र नेपालमा कसैमाथि अन्याय भएको छ भने सनातनीमाथि भएको छ र कोही धैर्यवान छ भने भने कसैको हृदय फराकिलो छ भने यी तमाम अन्यायहरूलाई यी तमाम अपमानहरूलाई सहेर पनि आफ्ना विषयले उठाउने यो विषयले चाहिँ तपाईले उठाएको विषय चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ संहितालाई आघात पुग्छ संहिता कमजोर हुन्छ संहिता विरोधीलाई सहयोग हुन्छ भनेर पनि टिप्पणी गरे के भन्नुहुन्छ चोटकरीमा कुन विषयले संहिताले सनातन हिन्दू धर्मको विषय उठान गरिसकेपछि तपाई संहिता विरोधी किताबमा पुग्नु भयो यसबारे दुईटा दृष्टिकोण पूर्व राजा राज संस्था ल्याउनेलाई सफल भयो राप्रपाको एजेन्डालाई सफल भयो अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राज संस्था फर्काउनेलाई सपोर्ट भयो भनेर धर्मनिरपेक्षताबारे दुईटा विचार दुईटा राजनीति र दुईटा भोइस छ। एउटा भोइस छ कि अहिलेको परिवर्तनको तमाम उपलब्धिलाई तपाईको खत्म पारेर 47 सालमा जाने त्यो संविधान जारी गर्ने र तपाईको संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको कुरा गरेको छ। एउटा विषय छ संघीय लोकतन्त्रले बलियो गर्नको लागि र यहाँका जो बहुसंख्यक जो सनातनी हिन्दूहरू छ त्यसको अनुमोदनबाट चाहिँ यो देशमा चाहिँ पछि संहितालाई बलियो बनाउनलाई तपाईले यो उठान गर्नुपर्छ। निश्चित रूपमा पार्टी भित्रको कसको सहयोग एउटा धारा यो परिवर्तनलाई संस्थागत गर्ने संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र जो करोडौं जनता नेपालीहरू छ उसको भर्डिक्टलाई तपाईको अनुमोदन गरेर जाने एउटा धारा छ। अर्को धारा प्रतिगामी धारा हो। पार्टी भित्रले कसले साथ दिएका छन् पार्टी भित्र र बाहिर यस्तो छ जब विषय कुनै उठान हुन्छ अनि त्यसको समर्थन र विपक्षमा कुरा हुन्छ। अहिलेसम्म मैले देखेको मेरो जो पोस्टहरू भएको छ र जो तपाईको त्यसमा जो क्रिटिसिजम छ या कमेन्ट्सहरू छ नेताहरूको समर्थन भने मैले केही क्रिश्चियन धर्म मान्नेहरू र केही मुस्लिम मान्नेहरूले आफू कट्टर मुस्लिम छ इस्लाम प्रति वफादार छ उ इस्लामकै बलियो गर्नको लागि विभिन्न पार्टीमा छ पार्टी भित्र म एउटा सनातनी हिन्दूले आफ्नो विषय उठाउँदाखेरि विरोध आएको बाँकी पार्टी भित्र कुनै विरोध आएको छैन कसैले यसको आलोचना गरेको छैन कसैले मसँग कुनै प्रश्न गरेको छैन। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग र चासोको विषयमा छलफल गर्यौं समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले पछिल्लो समय माओवादी नेता रामकुमार शर्माले अब हिन्दू धर्मको विषय उठान गरिसकेपछि मुलुकको मूल राजनीति तरङ्गित भएको छ सबैको विषय चासोतर्फ केन्द्रित भएको छ यसमै केन्द्रित रहेर छलफल गर्यौं। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य नेता रामकुमार शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।